पछिल्लो समय विभिन्न कारणले चर्चामा रहेको चलचित्र जिसिम असार 31 प्रदर्शनीमा आउने भएको छ। राजु गिरी प्रोडक्सनको प्रस्तुतिमा रहेको सो फिल्मका निर्देशक राजु गिरी नै रहेका छन्। अर्चना पनेरु चलचित्रमा मुख्य भूमिकामा देखिएकी छन्। सो चलचित्र अर्चना पनेरुको पहिलो फिल्म मानिए पनि प्रदर्शन मितिको हिसाबले दोस्रो फिल्म बन्न पुगेको छ। फिल्म जिसिमको लागि अर्चनालाई 4,00,000 रुपियाँ पारिश्रमिक दिइसकिएको निर्देशकले बताएका छन्। चलचित्रमा अर्चना पनेरु बाहेक सुरेन्द्र बुढाथोकीलाई मुख्य भूमिकामा देख्न सकिन्छ। चलचित्रका निर्माता भने काजल र रिया गिरी रहेका छन्। आफू बेचिएर अरूको कल्याण हुन्छ भने आफू बेचिन तयार र नचाहे पनि सो धन्दामा लाग्नुपर्ने स्थिति फिल्मको विषयवस्तु रहेको र स्टोरीमा दम भएका कारण हिन्दीसँग तुलना गर्न मिल्ने निर्देशक राजु गिरीको भनाइ छ। सो फिल्म ग्ल्यामर नामबाट पुनर्नामाकरण गरी जिसिम राखिएको हो। योगेश काजीको सङ्गीत रहेको फिल्मलाई छायाङ्कन रामेश्वर कार्कीले गरेका हुन्। यस फिल्मलाई श्रीराम बालाजी फिल्मले असार 31 देशभर प्रदर्शनीमा ल्याउँदैछ भने अन्तर्राष्ट्रिय रिलिजको जिम्मा हाइलाइट्स नेपालले लिएको छ। यो खबर हामीले रातोपाती.com साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।